हेलो एभ्रीवान, वेलकम ब्याक टु माई च्यानल। इज मी सन्दीप कार्के एन्ड आज हामीले अर्को प्र्याङ्क भिडियो ल्याएर आएको छौँ। अस्ति लास्ट टाइमको जेम्स दाईले प्र्याङ्क गरेको भिडियो सबैले मन पराइदिनु पर्यो, थ्याङ्क यू सो मच फर युर लभ एन्ड सपोर्ट। आज हामीले फाइनल्ली निरज दाईलाई प्र्याङ्क गर्न लागेको छु। र निरज दाईलाई प्र्याङ्क मैले के गर्न लागेको छु भने, मैले चाहिँ 3 कपिराइट स्ट्राइक खाएँ दाई, अब मेरो च्यानल डिलिट हुँदैछ भनेर मैले लाइक मैले फोटोहरू पनि थोरै यहाँ मैले राखेको छु, म तपाईँहरूलाई यो साइडमा फोटो राख्छु। मैले एउटा गुगलमा खोजेर होइन 3 कपिराइट स्ट्राइक खाएँ दाई, अब मेरो च्यानल छैन भन्छु, दाईको रियाक्सन के हुँदो रहेछ। सो लेट्स सी गाइस, मैले फोटो खिचेको छु, यो फोटो साइडमा राखेको छु, यो फोटो मैले गुगलमा खोजेर धौधो गरेको। अब चाहिँ हामी निरज दाईलाई कल गर्छु, मैले स्क्रिन रेकर्ड पनि गर्छु होइन। सो धेरै ढिला नगरेर हामी निरज दाईलाई प्र्याङ्क गर्नु जाउँ। स्टे होम गाइस, स्टे सेफ, सबैजना घरमा बसौँ होइन, स्क्रिन रेकर्डर रेडी गरौँ होइन। हजुर दाजु, नमस्कार दाजु। हेलो हजुर दाई, सन्जय छ, तपाईँ के छ दाई? मेरो ठिकै छ दाजु। अनि सुन्नु न, के गर्दै हुनुहुन्छ तपाईँ? मेरो त्यो मैले अहिले अघि भर्खर जेम्स दाईसँग नि कुरा गरेको थिएँ क्या दाई, मेरो त्यो जेम्स दाईसँग नि कुरा गरेको, मेरो अस्तिको यो जुन ब्रिटेन गट ट्यालेन्टको मेरो रिसेन्ट भिडियो छ नि दाई, त्यो भिडियोमा चाहिँ कपिराइट स्ट्राइक आयो त होइन, मेरो एउटा कपिराइट स्ट्राइक आएको थियो, अनि अर्को फेरि 2 कपिराइट अगाडिको मैले त्यो म्युजिकहरू युज गर्यो भनेर त्यो ऊ फन्नी म्युजिक छ नि दाइ, त्यो 2 कपिराइट स्ट्राइक आएर 3 कपिराइट स्ट्राइक हान्थ्यो। हेर्नु दाइ, दाइ मेरो च्यानल अब खै 2 डिलिट हुन्छ अरे, ल 3 कपिराइट, अनि म कसरी अब भिडियो डिलिट गरे पनि जाँदैन भन्छ दाइ, अनि अब कसरी के गर्ने गर्ने भयो क्या? अहिले जेम्स दाईसँग कुरा हेर्थ्यो दाइ। चेतन दाईको पनि ह्याक भएछ, यहाँ 3 मलाई भर्खर ऊ मेल आयो क्या दाई, अनि यो 3 स्ट्राइक खायो, अब तिम्रो भिडियो ऊ हुन्छ भनेर भर्खर पठाएको थियो क्या। 3 छ दाई, लेखेको छ दाई, यु हेभ 3 ओर मोर कपिराइट स्ट्राइक भनेर यसरी देखाएको छ क्या दाई, मलाई भर्खर मेल आयो युट्युबबाट। हो त्यही, मेरो पनि 2 दाई त्यो पहिलाको त्यो प्र्याङ्क भिडियोहरूमा त्यो फन्नी खालको मैले त्यो युज गरेको थिएँ नि दाई, अनि अब कपिराइट स्ट्राइक त यस्तो क्या, अब फेरि कपिराइट हटाउनु न, जस्तो मैले भिडियो डिलिट गरेर त्यो स्ट्राइक जाने भए पनि म डिलिट गर्थेँ क्या दाई, अब डिलिट त अटोमेटिकली हुन्छ अरे होइन दाई, अनि अब मैले मेल त गरेको छु दाई, अब फेरि रेस्पोन्स हुने कति दिन लाग्छ, अब खै आइरहनु दाई यार, के गर्ने गर्ने। जेम्स दाईले पनि भनेको छु भन्न त, जेम्स दाईले पनि मैले पनि मेल गर्छु भाइ भन्नुभएको छ, खै दाई म त के गर्ने गर्ने यार। तपाईँले पनि पठाउँदा हुन्छ दाई तपाईँको जिमेलबाट, तर त्यसको लागि मैले दुई दिनमा के अरे डिलिट हुन्छ भने पहिलाको जस्तै क्या दाई, पहिलाको जिन्दगी यस्तै रहेछ दाई। फेरि यही भिडियोले तनाव गरेँ क्या, मैले भर्खर यही भिडियो नहाल्नुपर्ने रहेछ, फेरि यो सँगसँगै फेरि यही बेलै कपिराइट स्ट्राइक आउनु पर्ने क्या, जस्तै अब यो आयो ठिक छ, यो त मैले अब अरू कन्टेन्ट युज गरेको थिएँ आयो होला होइन, त्यो ब्रिटेन गट ट्यालेन्टमा 1 स्ट्राइक आयो दाई, अनि त्यो लगत्तै फेरि मेरो त्यो 2 पहिलाको त्यो ऊवाला त्यो पिङ प्र्याङ थियो नि दाई 2,
त्यसमा म त्यो अपलोड भइसकेको भिडियोमा अहिले अब म्यानरली हानेछ क्या त उसले अब क्रेडिट दिएन भनेर फेरि एउटै म्युजिक कम्पनीबाट दुइटै भिडियोमा मैले मेल गरेछु त अब सरी भनेर यता उता गरेर अब मलाई स्ट्राइक हटाइदियो भनेर भनेछु त खै त्यो त्यो फास्टवाला छ नि त एउटा दिएन मलाई त सिधै स्ट्राइक हान्थे खै त मेरो त अब त्यो तिनवटा स्ट्राइक भएन छ के गर्ने गर्नु यार कामै दिमागकै ह्याङ भइसक्यो क्या त्यही त अब मेरो त्यो लाइभ च्याट छैन क्या त अहिले लाइभ च्याटको अप्सनै छैन क्या त्यही भएर त्यो ऊ के अरे सबैजना मेम्बरहरू सबै अब घरमा बसेको छ भनेर लाइभ च्याट गर्नु मिल्दैन लाइभ च्याट गर्नु मिल्ने भयो नि अब अहिले कुरा गर्नु मिल्थ्यो क्या त लाइभ च्याट पनि डिसेबल छ त तिनवटा कपिराइट स्ट्राइक खाइसकेपछि त के को तपाईँको मैले लाइभ च्याट तपाईँहरूले गर्नु मिल्छ मैले मिल्दैन यहाँबाट अप्सनै छैन हुन्छ त अब के गर्ने गर्ने त यार यत्रो दुःख गर्यो त यार यहीँ छ त है तिनटैमा स्ट्राइक आएको यो लास्ट हो क्या त फर्स्ट स्ट्राइक यो हुन्छ दुइटा यो तिनवटा अब लास्ट भयो क्या अब चाहिँ यर थ्री मोर स्ट्राइक यर अकाउन्ट डिसेबल सन अनलेस दे आर आर सल्भ डुरिङ द पिरियड स्ट्राइक एक्सप्लेन बी पज द विल नट एबल टु अपलोड भिडियोज अहिले मैले भिडियो पनि अपलोड गर्नु मिलिरहेको छ नि त तपाईँले यस्तो अब के गरिदिनुहुन्छ त यार यो ऊ च्यानलको लिङ्क गरेर मिल्छ कि मिल्दैन भन्ने कुरा बताए ल ल दाइ अब यसो लाइभ च्याट गरिदिनु न दाइ हस् हस् दाइ हुन्छ हुन्छ कस्तो न तपाईँको मैले त भिडियो देखाइरहेको छु बुढा अब कुरा गर्छु होला फोरै काटिदिएर ल फेरि कुरा हेलो भन्नु न दाजु हेलो भन्नु हजुर दाइ हजुर दाइ मेरै अफिस हो दाजु के अब के गरौँ गरौँ दाइ यार ए दाइ ल हेलो भन्नु न सबैजनालाई यसो हाई गर्नु अहिले भिडियो बनाइरहेको हो दाइ त्यही भएर अनि प्र्याङ्क भिडियो गरेँ क्या दाइ तपाईँलाई कस्तो न तपाईँको दाजु फाइनल्ली आज फर्स्ट टाइम हाम्रो निरज दाइ यस्तो सिरियस प्र्याङ्कमा पर्नु भयो ल दाइ कस्तो कस्तो फिल भइरहेको छ दाइ तपाईँलाई अहिले सरी दाइ है आई एम रियली सरी तपाईँलाई मैले यति धेरै हर्ट गरेँ त होइन तपाईँ एकदम फिलिङ्समा हुनुहुन्छ दोस्रो च्यानल त्यत्रो दुःख गरेर बनाएको यार
हजुर दाइ फाइनल्ली मैले हिजो जेम्स दाइलाई प्र्याङ्क गरेँ, मेरो च्यानल हाइड गरेर दाइ मेरो च्यानल ह्याक भयो भनेर मैले हिजो जेम्स दाइलाई प्र्याङ्क गरेँ, त्यो भिडियो आज हाल्दैछु दाइ, त्यही भएर त्यो भिडियो मैले भन्छु कि अब नेक्स्ट टार्गेट भनेर निरज दाइ भनेर भनेको छु, त्यही भएर त्यो भिडियो अपलोड नहुँदै तपाईँलाई आज अर्को टपिकमा मैले प्र्याङ्क गरेको दाइ, सरी त्यसको लागि चाहिँ। अब के गर्ने, बाहिर जानु मिल्दैन दाइ, घरमै बसेपछि भिडियो कलबाट प्र्याङ्क, अब त सबलाई होइन त्यो त कहिले कहीँ गुस्सामा हुन्छ दाइ, त्यो चिन्ता नगर्दा चाहिँ एडिट गर्छु मैले दाइ। अनि लास्ट टाइम केही भनिदिनु न दाजु, ल के छ हाम्रो भ्युअर्सहरूलाई, थ्याङ्क यू सो मच। हिजो जेम्स दाइ पनि पिजेर खाना खाँदा खाँदै मसँग गफ गरेर दाइ पनि ल्यापटप खोलेर पुरा टिम भ्युअर लिएर होइन कडा गरेर चाहिँ आज भिडियो आउँछ हेर। ओ हेलो दाजु, के छ हाम्रो स्पोन्सर दाजु रहेछ त पछाडि, दाजु सन्चो हुनुहुन्छ? ए दाजु दाइ त पुरा दुब्लाउनु भन्छ दाइ म गएँ भनेर होइन, ल केही भन्नु न दाइ लास्ट टाइम, अब के भन्न चाहनुहुन्छ यसो भ्युअर्सहरूलाई? लास्टमा भ्युअर्सहरूलाई अब सन्दीप भाइको प्राइम चाहिँ यस्तो खालको नहोस् कि पहिला पहिला हामीले सानोमा पढेको थियौँ कति क्लासमा हो, बाघ आयो भनेर भरे लास्टमा साँच्चीकै बाघ आउँछ अनि खाइदिन्छ होइन, त्यस्तो खालको चाहिँ नहोस् दाइ। कस्तो लाटो पारम भएको तपाईँ, कस्तो लाटोको मैले यसरी क्यामेरा देखाउँदा पनि अझ सेटअप कस्तो दामी हो भन्नुपर्छ। ए होइन मलाई त अब भाइले यस्तो टेन्सन छ क्यामेरातिर देखाउँछ के गर्नु खोजेको, फेरि भिडियो हालेर भिडियो हाल्ने ठाउँ पनि छैन कहाँनिर, भिडियो हाल्छ यो खिचेर भन्नु सक्नु। ए दाइ थ्याङ्क यू सो मच दाइ, थ्याङ्क यू सो मच। हाम्रो जेम्स दाइ भयो, जेम्स दाइले पछि तपाईँ प्र्याङ्क गर्नुभयो, आइएम रियली सरी है दाइ, म होइन यस्तो सिरियस, अब त्यस्तै त हो नि, अब तपाईँको स्क्रिन रेकर्ड भइरहेको छ त यहाँ फोनमा, स्क्रिन रेकर्डर यता पनि भइरहेको छ तपाईँको मिलाएर टुट्छ, तपाईँले जति सक्छु ह्यान्डसम चिलिक्क बनाएर राखिदिन्छु, सानो स्क्रिन आउँछ, हस् हस् दाजु हस् त्यही गर्छु दाइ, हस् दाजु ल थ्याङ्क यू सो मच दाइ, आइएम रियली सरी, म तपाईँलाई कल गर्छु नि ल पछि, ल ल बाबा दाजु। ओके गाइज, फाइनली निरज दाइ पनि प्र्याङ्क भन्नु, थ्याङ्क यू सो मच फर वाचिङ गाइज, मैले एकदम स्ट्रिमली प्र्याङ्क गरेर आएको छु होइन, यो एउटा अहिले जोक जस्तो भइरहेको छ, यस्तो रियल लाइफमा चाहिँ कसैको पनि नहोस्, कसै युट्युबरलाई पनि नपरोस् होइन, सो एभ्री वान एन्ड स्टे ट्युन, जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस् एन्ड बेल आइकन थिच्नुहोस् नयाँ नयाँ भिडियोहरूको लागि, अब अझै पनि खतरा खतरा भिडियोहरू आउने नै छ, स्टे ट्युन गाइज, लभ यु अल, बाई बाई।